हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ रेसियो। रेसियो भनेको के हो भन्ने कुरा बुझौँ पहिला। रेसियो भनेको नेपालीमा दाइजो होइन, दाँजो है। ल, दाइजो इज ब्याड थिङ। अनि त्यस पछाडि अब दाँजो भनेको कस्तो चिजमा हुन्छ दाँजो भन्ने कुरा बुझौँ। जस्तै तपाईसँग 25 रुपियाँ छ र तपाईँको साथीसँग तपाईँको साथीसँग 50 रुपियाँ छ। अब हेर्नुहोस् त, तपाईँसँग तपाईँको साथीभन्दा कति रहेछ? आधी रहेछ, ठ्याक्कै आधी भनेको 1/2 लेखौँ। हाफ कति रहेछ? हाफ रहेछ। अब भन्दाखेरि के भन्ने, मसँग चाहिँ ऊभन्दा आधी रुपियाँ छ, आधी पैसा छ भनेर भनिन्छ नि। हो, त्यो आधी भनेको चाहिँ के हो? त्यो भनेको नै रेसियो, त्यो भनेको नै कम्पेयर गरेको हो। रेसियो भनेको नर्मल्ली भन्दाखेरि के हो? कम्पेरिजन हो। र कम्पेरिजन के को कम्पेरिजन हो? 2 अथवा 2 भन्दा बढी। हामीले अहिले पढ्दाखेरि चाहिँ 2टा मात्रै भन्छौँ। त्यही भएर दुईटा क्वान्टिटीको कम्पेरिजनलाई हामीले रेसियो भनेर भन्छौँ। र त्यो दुईटा क्वान्टिटी के हुनुपर्छ? मैले भर्खर भने नि तपाईँहरूलाई, दुईटै पैसाकै कुरा गरेको थिएँ। भनेको दुईटै एउटै चिज हुनुपर्छ, एउटै काइन्डको, एउटै खालको चिजको है। भनेको अफ सेम काइन्ड, एउटै काइन्डको, एउटै खालको चिजको है। अब जस्तै लेन्थको गर्नु पर्यो होइन, लेन्थको गर्नु पर्यो भने मानौँ तपाईँसँग 15 सेन्टिमिटरको स्केल छ, रुलर, र तपाईँको साथीसँग 30 सेन्टिमिटरको त्यो 30 सेन्टिमिटरको रुलर छ भने तपाईँले के भन्नुहुन्छ? मसँग चाहिँ उसको स्केलको आधी मेजरमेन्टको, आधी लेन्थको स्केल चाहिँ मसँग छ भन्नुहुन्छ नि। हो, त्यो चाहिँ के भयो? दुईटै सेन्टिमिटर लेन्थकै कुरा भयो नि। सेम काइन्डको कम्पेरिजन हुनु पर्यो है। ल, अनि त्यस पछाडि यो भनेको चाहिँ एउटा फ्र्याक्सन जस्तो पनि बुझ्दा हुन्छ, फ्र्याक्सन हो भन्ने बुझ्दा पनि हुन्छ। र यो कसरी आउँछ भन्दाखेरि, एउटालाई अर्कोले डिभाइड गर्दाखेरि आउँछ। एउटा क्वान्टिटीलाई अर्को क्वान्टिटीले डिभाइड गर्नुभयो भने रेसियो आउँछ। र रेसियोलाई लेख्ने तरिका जस्तै अघि मैले भने नि, ₹25 र ₹50 को कुरा गरेँ नि। यसलाई चाहिँ हामीले रेसियोमा लेख्नु पर्यो भने के भन्छौँ? पहिला सुरुमा 25 डिभाइड बाई 50 गर्छौँ, रुपिज है। अनि यो रुपिज र रुपिज काटिन्छ। अनि यो 25 टाइम्स 2 1 भनेपछि 1/2 आयो। यसलाई रेसियोमा लेख्दा 1 अनि यसरी अनि 2। यसलाई पढ्दा कसरी पढ्ने? 1:2 भनेर पढ्ने। यो सिम्बललाई is2 भनेर पढिन्छ म्याथमेटिक्समा। र कम्प्युटर अथवा अरू ल्याङ्ग्वेजहरूमा चाहिँ अरू ठाउँमा प्रयोग भयो भने यसलाई कलन भनेर भन्छ है। यसलाई कलन, अनि यस्तोलाई चाहिँ सेमिकलन भन्छ। यो बुझिराख्नुहोस् है, पछि आइटी पढ्ने स्टुडेन्टहरूलाई काम लाग्छ। सेमिकलन र कलन भन्ने हुन्छ। यो वाला साइनलाई चाहिँ कलन भनेर भन्छ। र यसलाई म्याथमेटिक्समा चाहिँ हामीले is2 भनेर पढ्छौँ है। ल, यो भयो। अब 1/2, 1/3, 1/4, 1/5 होइन, 1/5, 1/3, 1/5, 1/7, 1/8, 1/10 यी सबै कुराहरू चाहिँ के हुन् त? खासमा यी सबै कुराहरू कम्पेरिजनमा आउने युनिट कुराहरू हुन् है। र रेसियोको कहिले पनि युनिट हुँदैन, यो एउटा नम्बर मात्र हो है। ल, यति कुरा बुझ्नुभयो भने अब तपाईँहरूलाई चाहिँ म कुनै पनि दिएको एक्जाम्पलहरू हेरेर होइन, कुनै क्वान्टिटीहरूलाई रेसियोमा कसरी लेख्ने भन्ने कुरा देखाउँछु है। जस्तै यहाँनिर क्वेसनले भनेको छ, फाइन्ड द रेसियो बिट्विन 25 सेन्टिमिटर एन्ड 40 सेन्टिमिटर भनेर भनेको छ। यस्तो बेलामा के भन्नु पर्यो? रेसियो अफ 25 सेन्टिमिटर टु 40 सेन्टिमिटर इज भन्ने, अथवा इक्वल्स टु लेख्ने, इक्वल्स टु 25 सेन्टिमिटर डिभाइड बाई कति? 40 सेन्टिमिटर। सेन्टिमिटर क्यान्सल। अनि यो भनेको के भयो? 5 टाइम्स 5 भनेको यो हुन्छ, 5 टाइम्स 8 भनेको यो हुन्छ।
5/8 आयो। यसलाई लेख्दा 5:8 लेख्ने सकियो। सजिलो, एकदमै सजिलो कुरा हो है यो चाहिँ। रेसियो भनेको एकदम सजिलो च्याप्टर हो है। ल नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसनमा के भनेको छ, फाइन्ड द रेसियो अफ ₹2 and 50 पैसा। 50 पैसा यहाँनिर हामीलाई एउटा युनिट चाहिँ केमा दिएको छ, एउटा चाहिँ रुपिजमा दिएको छ, एउटा पैसामा दिएको छ। कुरा मिल्यो मिलेन, दुइटै एउटै युनिटको हुनुपर्छ है। हुन त यहाँ दुइटै पैसाकै कुरा गरेको छ, काइन्ड त एउटै भयो, तर त्यसको युनिट पनि एउटै हुनुपर्छ। र यहाँनिर एउटा पैसा एउटा रुपिज भएको हुनाले हामीले पहिला सुरुमा रुपिजलाई पैसामा कन्भर्ट गरौँ। ₹2 भनेको के हो, 2 × 100 पैसा हो भने पछाडि यो भनेको 200 पैसा भयो। अब हामीले के लेख्ने भयौँ त, रेसियो अफ 200 पैसा टु 50 पैसा इजिकल्स टु 200 पैसा, जेलाई अगाडि लेखेको हो नि त्यसलाई माथि लेख्ने, बाई 50 पैसा, जेलाई पछाडि लेखेको हो त्यसलाई तल लेख्ने। पी र पी क्यान्सल, 0 0 क्यान्सल, 4 भने पछाडि कति आयो, 4:2, अथवा पहिला सुरुमा फ्र्याक्सनमा लेख्नुहोस्, 4:1 हाम्रो एन्सर भयो। ल सकियो, सजिलो कुराहरू छ। अब यहाँनिर हामीलाई केही एक्सर्साइज छ, एक्सर्साइजको प्रब्लमहरू पनि सल्भ गरिदिइहालौँ, सकिन्छ च्याप्टर। ल एक्सर्साइज सुरु गरौँ। एक्सर्साइज है, यहाँनिर चाहिँ हामीलाई क्वेसनहरू दिएको छ। क्वेसन नम्बर 1, रिड्युस द फलोइङ फ्र्याक्सन्स into in their lowest term and express in the ratio form। ल हामीलाई क्वेसन नम्बर ए मा दिएको छ 4/16। 4/16 भनेको के भयो त, 4/16, 4 × 4 = 16, 1/4 भनेको 1:4। ल क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ, 10/8। 10/8 भनेको के हुने भयो त, 10/8 भनेको 2 × 5, 2 × 4 = 5/4 = 5:4। अनि अर्को छ यहाँनिर सी नम्बर 14/21 भनेको के भयो, 14/21, 7 × 2, 7 × 3 भनेपछि यो के लेख्न पाइयो, 2/3 भनेको के हो, 2:3। सकियो। नेक्स्ट क्वेसन, 16/12 भनेको के भयो, 4 × 3 र 4 × 4 = 4:3। 4/3, 4:3 एउटै हो है। डी पछाडि ई नम्बर। ई नम्बरमा 15/18 यो भनेको के भयो, 15/18, 3 × 5, 3 × 6 भनेको के भयो, 5/6 भनेको 5:6। एफ नम्बरमा 20/10। अब 20/10 भनेको के भयो, 20/10, 10 × 1, 10 × 2 भनेको 2/1 भनेको कति भयो, 2:1। ल अर्को क्वेसन, 24/28 र 32/24 यो भनेको के भयो त, 24/28, 4 × 6, 4 × 7 भनेको 6:7। अनि यो भनेको चाहिँ के भयो त, 32/24, 8 × 4, 8 × 3 भनेको कति भयो, 4:3। सकियो। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के भनेको छ, राइट दिज इन द रेसियो फर्म। रेसियो फर्ममा लेख्नुहोस् भनेर भनेको छ। एमा A:B, B:A, X:Y,
y is to x, 2 is to 5, 5 is to 2, 7 is to 4 र 4 is to 7। ल यो भनेको छ है। अब यसमा हामीले के गर्ने भयौँ त? पहिला सुरुमा इज टु भनेको बुझ्नुहुन्छ नि, इज टु भनेको अघि हामीले लेखेको थियौँ नि, हो त्यही तरिकाले लेख्ने है। ए भनेको ए नै भयो, इज टु भनेको यस्तो साइनलाई इज टु भनेको हो, अनि बी नै भयो, इज टु भनेको यो भयो ए, एक्स इज टु वाई, वाई इज टु एक्स, 2 is to 5, 5 is to 2, 7 is to 4, 4 is to 7। सकियो, सजिलो कुरा। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3। के भनेको छ? फाइन्ड द रेसियो of the following quantities in their lowest terms। यो भनेको के भयो त? पहिला सुरुमा क्वेसनहरु लेखौँ न। 18 boys to 12 girls, अनि 15 pens to 20 copies, अनि ₹24 to ₹32, अनि 30 kg to 20 kg, 50 centimeter to 75 centimeter, 25 पैसा to 1 रुपैयाँ, 1 meter to 40 centimeter, 500 gram to 1 kg, 1 liter to 250 ml। ल अब यो सल्भ गरौँ है। ल अब सुरु गरौँ। क्वेसन नम्बर एमा हेर्नुहोस्, यहाँनिर के भनेको छ? बोइज र गर्ल्स भनेको छ। बोइज र गर्ल्स भन्नुको अर्थ यहाँनिर चाहिँ के देखाउन खोजेको हो भन्दाखेरि एउटा स्टुडेन्ट्सहरू अथवा मान्छेको काइन्डको रेसियो निकाल्न भनेको, एउटै काइन्ड भइहाल्यो। अब 18 जुन अगाडि लेखेको छ त्यसलाई पहिला सुरुमा माथिमा लेख्ने, अनि तलमा चाहिँ पछाडि लेखेकोलाई लेख्ने। यो भनेको कति भयो? 6 times 2 6 times 3, 3 is to 2। अब यो भनेको स्टेसनरी आइटम्स भयो, पेन र कपी भनेको। अब 15/20 भनेको कति भयो? 3 4, 3 is to 4। अब यहाँनिर रुपिज भने पछाडि ₹24/32, रुपिज क्यान्सल, 8 times 3 8 times 4 भनेको 3/8 भनेको 3 is to 8। यसमा चाहिँ 30 kg/20 kg, यो भनेको केजी क्यान्सल, 0 क्यान्सल, 3/2 भनेको 3 is to 2। 50 centimeter/75 centimeter, सेन्टिमिटर क्यान्सल, 25 times 2 25 times 3 भनेको 2 is to 3। अनि यहाँनिर त अब रुपिज के अरे एउटा रुपैयाँमा दियो, एउटा पैसामा दियो भने पछाडि 1 रुपैयाँ भनेको के हो? 100 पैसा। त्यसो हो भनेदेखि अगाडिलाई माथि लेख्ने, बाई 100 पैसा, पैसा क्यान्सल, 25 times 4 भनेको 1/4 इजिकल्स टु 1 is to 4। अब 1 मिटर अनि 40 सेन्टिमिटर भन्यो। 1 मिटर भनेको कति हो? 100 सेन्टिमिटर हो भने पछाडि 100 सेन्टिमिटर बाई 40 सेन्टिमिटर, 0 क्यान्सल, सेन्टिमिटर क्यान्सल, अनि यो भनेको 2 times 5 र 2 times 2 इजिकल्स टु 5 is to 2। यो भनेको केजी र ग्राम भने पछाडि 1 केजी भनेको कति हुन्छ? 1000 ग्राम हुन्छ। यो भनेको के भयो? 500 ग्राम बाई 1000 ग्राम, यो भनेको टाइम्स 2 हुन्छ भने पछाडि 1/2 भनेको 1 is to 2।
अब 1 लिटर भनेको कति हुन्छ 1000 मिलिलिटर हुन्छ। यो भनेको के भयो त 1000 मिलिलिटर बाई 250 मिलिलिटर। यो र यो क्यान्सल, 0 र 0 क्यान्सल, टाइम्स 4 भनेको 4:1 सकियो है। ल अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हामीलाई के भनेको छ ए सोलुसन अफ सुगर contain 250 gram of sugar and 750 gram of water. Find the ratio of the weights of sugar and water. सोलुसन भनेको के हो त सोलुसन भनेको चाहिँ मिक्सरलाई हामीले यहाँनिर वाटरमा चिनी हाल्दाखेरिको जुन मिक्सर बन्छ नि त्यो मिक्सरलाई चाहिँ हामीले सोलुसन भनिएको हो। र के भनेको छ त क्वेसनले 250 ग्राम चाहिँ सुगर हालिएको रहेछ कतिमा 750 ग्राम पानीमा भनेदेखि यहाँनिर के भयो sugar is equals to 250 gram, water is equals to 750 gram. यस्तो हो भनेदेखि रेसियो अफ वेट्स यहाँनिर लेख्नु होला। पहिला के लेख्ने सुगरलाई लेख्ने ल सुगर टु वाटर भनेर लेख्ने है। यो भनेको के हुने भयो त सुगर भनेको 250 ग्राम अनि अगाडि भएकोलाई माथि पछाडि भएकोलाई तल डिभाइड बाई 750 ग्राम। ग्राम र ग्राम क्यान्सल यो टाइम्स 3 भनेको 1/3 इज इक्वल्स टु 1:3। ल बी नम्बर क्वेसन नम्बर बी मा के भनेको छ द कस्ट अफ रेडियो इज 80 कस्ट अफ रेडियो इज रुपीज 2500 एन्ड द कस्ट of a camera is rupees 1500. Find the cost of radio and find the ratio of cost of radio and camera. यो भनेको के भयो त पहिला सुरुमा यहाँ के भनेको छ एउटा रेडियोलाई चाहिँ 2500 पर्छ र कस्ट अफ क्यामेरा चाहिँ यति छ भनेदेखि यहाँ दुईटै रुपीजमा नै छ कस्टको कुरा गरिरहेको छ। कस्ट अफ रेडियो कति रुपीज 2500 अनि कस्ट अफ क्यामेरा कति रुपीज 1500 भनेदेखि रेसियो अफ कस्ट अफ रेडियो टु क्यामेरा है अगाडि केलाई राख्ने त्यो चाहिँ ख्याल गर्ने रेडियो टु क्यामेरा भनेको के हुने भयो पहिला सुरुमा रेडियो लेखेको छ भने रेडियोलाई माथि लेख्नु पर्यो बाई रुपीज दुईटा जिरो रुपीज 5 तिया 5 पञ्चे भने पछाडि 5/3 लेखौँ पहिला इज इक्वल्स टु 5:3। नेक्स्ट क्वेसन के छ क्वेसन नम्बर सी देयर आर 60 स्टुडेन्ट्स इन ए क्लास एउटा क्लासमा 60 जना रहेछन् अनि के भनेको छ 40 of them are boys है अनि त्यस पछाडि के भनेको छ find the ratio of the number of boys and the total number of
टोटल नम्बर अफ स्टुडेन्ट्स। हेर्नुहोस् है, यहाँनिर के भनेको छ, 60 स्टुडेन्ट्स इन अ क्लास, 40 जना बोइज छन्, रेसियो अफ नम्बर अफ बोइज एन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स भने पछाडि टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ, टोटल नम्बर अफ स्टुडेन्ट्स 60, नम्बर अफ बोइज 40। त्यसो हो भनेदेखि रेसियो अफ द नम्बर अफ स्टुडेन्ट्स of boys to the total number of students भनेको के हुने भयो, अगाडि बोइज लेखेको छ नि, बोइजकोलाई माथि लेख्नु पर्यो बाई 60 भनेको 0 0 क्यान्सल अनि 2 3 2/3 इज इक्वल्स टु 2:3। नेक्स्ट क्वेसन के भनेको छ, फाइन्ड द ratio of the number of girls and the total number of students, अब यहाँनिर चाहिँ हेर्नुहोस् है, एउटा क्लासमा 40 जना केटाहरू छ भने बाँकी रहेको सबै केटी हुनु पर्यो भने पछाडि नम्बर अफ गर्ल्स भनेको के रहेछ भनेको टोटलमा बोइजलाई घटाउनु पर्यो भनेको 60 - 40 इज इक्वल्स टु 30। त्यो हो भनेदेखि अनि टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ 60 छ है, टोटल नम्बर अफ स्टुडेन्ट्स 60 छ भनेदेखि हामीले अब यहाँ के गर्नु पर्यो त, सोधेको कुरा हेर्नुहोस्, पहिला सुरुमा रेसियो पत्ता लगाउनु पर्ने गर्ल्सको र त्योको है, भनेपछि रेसियो अफ नम्बर अफ गर्ल्स टु द टोटल नम्बर अफ है, टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के हुने भयो, पहिला सुरुमा गर्ल्स लेखेको छ भने गर्ल्सकोलाई माथि राख्नु पर्यो र पछाडि यो 30 × 2 इज इक्वल्स टु 20 × 3 भनेको कति भयो, 3 भनेको 1/3 भनेको 1:3 सकियो। ल नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के भनेको छ, फाइन्ड द रेसियो अफ नम्बर अफ बोइज एन्ड नम्बर अफ गर्ल्स। हेर्नुहोस् है, यहाँनिर के भनेको छ, फाइन्ड द रेसियो अफ नम्बर अफ गर्ल्स एन्ड द नम्बर अफ बोइज। अब हामीलाई नम्बर अफ बोइज र नम्बर अफ गर्ल्स कति कति छ त थाहा छ, त्यसो भए हामीले सजिलैसँग गर्न सक्ने भयौँ। नम्बर अफ बोइज कति 40, नम्बर अफ गर्ल्स कति, नम्बर अफ गर्ल्स भनेको भयो 20। यस्तो हो भनेदेखि हामीलाई चाहिएको के हो, रेसियो अफ नम्बर अफ बोइज, बोइज टु गर्ल्स कि गर्ल्स टु बोइज, गर्ल्स टु बोइज निकालौँ ल, गर्ल्स टु नम्बर अफ बोइज भनेको के हुने भयो त, अगाडि गर्ल्स छ भने गर्ल्सकोलाई माथि राख्ने, बोइजकोलाई तल राख्ने, कति भयो 2 भयो भनेको 1/2 इज इक्वल्स टु 1:2 सकियो। ल यो क्वेसन पनि सकियो। अब यहाँनिर नेक्स्ट क्वेसन छ, क्वेसन एकदम चित्र दिएको छ, हामी त्यो सबै बनाउँछौँ है। ल नेक्स्ट क्वेसन सल्भ गरौँ। ल नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि क्याल्कुलेट द रेसियो अफ लेन्थ अफ फिस भनेर भनेको छ। क्याल्कुलेट दिज ratios of the length of fish भनेर भनेको छ र हामीलाई यहाँनिर एउटा चार्ट दिएको छ, यो छ $30, $60, $90, $120।
ल यस्तो छ। अनि यहाँनिर फर्स्ट फिस छ, यो छ फर्स्ट फिस है। यो भयो। अनि नेक्स्ट अर्को छ, अर्को चाहिँ यस्तो खालको फिस है। ल ठ्याक्कै चाहिँ मिलेको छैन होला, जे होस् बुझ्नुहुन्छ यतिको बनाएँ। ल अझै अर्को फिस छ हामीसँग एउटा, यो चाहिँ सबभन्दा ठुलो फिस छ। ल यस्तो छ है, बुझिन्छ होला। ल अब यसको चाहिँ हामीले रेसियोहरू यहाँनिर केही क्वेसनमा दिएको छ, त्यो क्वेसनको रेसियोहरू चाहिँ पत्ता लगाउनु पर्ने छ। सुरु गरौँ है त। ल क्वेसनको ए नम्बरमा भनेको छ x इज टु y, अनि बी नम्बरमा y इज टु z, अनि z इज टु x, x इज टु z, z इज टु y र y इज टु x। अब यसको चाहिँ नाम x हो, यसको y हो, यसको z हो। यो 0, 30, 60, 90 र 120 भनेदेखि फर्स्टमा x इज टु y, x इज टु y मा के हुने भयो त, x इज टु y भनेको पहिला x को लेख्ने, x को कति छ, x को यहाँसम्म पुगेको छ, यो भनेको 120, 120 इज टु कति, x इज टु y भनेको यहाँसम्म भनेको 90 भनेको के भयो 120/90, 0 0 4 र 3 भनेपछि 4 इज टु 3। अब y इज टु z भनेको छ, यो भनेको y भनेको 90, y भनेको यहाँसम्म पुगेको छ, यो भनेको 90 हो नि त। अनि त्यस पछाडि z भनेको कति हो, z यहाँसम्म पुगेको छ, यो भनेको 60 हो है, इज टु 60, यो भनेको 90/60 भनेको 30 टाइम्स 2, 30 टाइम्स 3, 3/2 भनेको 3 इज टु 2। अर्को के छ, z इज टु x, z को 60 अनि x को 120 भनेको के भयो 60/120, 60 टाइम्स 1, 60 टाइम्स 2 भनेको 1 इज टु 2। अनि अर्को के छ, y इज टु x, यो भनेको y को 90 र x को कति छ 120 इज इक्वल्स टु 90/120, यो भनेको 3, यो भनेको 4 इज इक्वल्स टु 3 इज टु 4। अर्को के छ, z इज टु y, z इज टु y भनेको के भयो, z को छ 60, y को छ 90 इज इक्वल्स टु 30 टाइम्स 2, 30 टाइम्स 3 भनेको 2 इज टु 3। अनि त्यस पछाडि x इज टु z, x इज टु z भनेको के भयो, यो भनेको x को छ 120, z को छ 60 भनेको 120/60, 2 भनेपछि 2 इज टु 1। ल सक्यो है। ल यति नै थियो। ल आज हामी यति नै गर्छौँ, हाम्रो रेसियो भन्ने च्याप्टर पनि सकियो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी करेन्सी भन्ने च्याप्टर पढ्नेछौँ, मुद्राको बारेमा। हामी योभन्दा नेक्स्ट सेसनमा त्यतिखेरै भेट्नेछौँ है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।